नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु। म मनिषा थापा, तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा। आज चाहिँ मैले भ्लग बनाइनँ, किनभने म मदन पनि गइनँ र घरमा मैले कुसकुस बनाउनु पर्थ्यो र त्यही कुसकुस बनाउँदा नै मेरो टाइम बित्यो। र कुसकुस बनाएको त अलरेडी मैले तपाईँहरूलाई भ्लगमा देखाएको नै छु, त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ। र आज चाहिँ म एक दुईवटा कुरा सेयर गर्न चाहन्छु तपाईँहरूको बिचमा। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक सिक्काका दो पहलू होता है भन्छ नि, त्यस्तै हरेक कुराको पनि दुईवटा पोइन्ट हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। र म यहाँ आएको अलमोस्ट 2 इयर्स हुनु आँट्यो र मैले पनि यहाँबाट धेरै कुराहरू सिकेको छु। अनि हामी चाहिँ भगवान्को सबैभन्दा ग्रेटेस्ट क्रिएचरमा आउँछौँ त। हामीलाई जतिको भगवान्ले ज्ञान बुद्धि दिनुभएको छ, त्यतिको ज्ञान चाहिँ अरू कुनै पनि क्रिएचरलाई दिनुभएको छैन भगवान्ले। र त्यसले गर्दा चाहिँ हामी मान्छे भएर चाहिँ हामीले चाहिँ जुनै पनि कुराको पोजिटिभ कुरालाई फोकस गरेर, नेगेटिभ कुरालाई इग्नोर गरेर, पोजिटिभ कुरालाई लिएर चाहिँ लाइफमा अगाडि बढ्नुपर्छ। त्यही पोजिटिभ कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। फर्स्ट चाहिँ के भन्दाखेरि, लास्ट फ्राइडे म तपाईँहरूलाई थाहा छ बोजूको छोरीकोमा गएको थिएँ र त्यहाँनिर चाहिँ बोजूको नातिनी छ, उसको चाहिँ एक्जाम सकेर रिजल्ट आएको रहेछ। अन्त रिजल्ट उसले मलाई देखाउनु खोज्दै थियो, तर अब त्यहाँ चाहिँ सबै उनीहरूको ल्याङ्ग्वेजमा लेखेको थियो, अब त्यो लेखेको त म बुझ्दिनँ। त्यही कारण चाहिँ उसको आमाले मलाई एक्सप्लेन गर्यो, यस्तो यस्तो भन्नु चाहेको छ यसको टिचरले चाहिँ, यो गुड हो, यसलाई राम्रो, यसले राम्रो पढ्छ, आफ्नो वर्कहरू सबै राम्रो गर्छ, यस्तो लेखेको छ त्यो रिपोर्ट कार्डमा। यसले अब तँलाई देखाउनु खोज्दै थियो, अब यो ल्याङ्ग्वेज तैँले बुझ्दैनस्, त्यही कारण मैले भनिदिएको भन्यो। अन्त मैले चाहिँ खोइ दिमागमा के आयो, पहिला चाहिँ मैले नानीलाई कङ्ग्रेचुलेसन भने, नानीले पनि थ्याङ्क यू भन्यो। अनि त्यसको बादमा चाहिँ अचानक मलाई सोध्नु मन लाग्यो क्या, तर मैले त्यो चाहिँ यिनीहरूको ल्याङ्ग्वेजमा भन्नु सकिनँ। अनि मैले त्यो नानीको आमालाई भने, मलाई नानी तिमी ठुलो भएर के बनिनु चाहन्छौ त्यो सोध्नु मन लाग्यो, भन्दे त भन्यो। अन्त आमाले नानीलाई उनीहरूको ल्याङ्ग्वेजमा भन्यो र नानीले चाहिँ रिप्लाईमा के पनि भनेन, एकदम ऊ त अब ब्ल्याङ्क भयो। भन्न भन्छ आमाले पनि भन्दैन, मैले पनि भन्न भन्छु, थाहा छैन मलाई, एकछिन सोच्नु दे, मलाई याद छैन, म सोच्छु, कन्फ्युज भएँ म भन्छ हो। अन्त यस्तै अब नानी चाहिँ क्लास 3 अब 4थमा जान्छ अरे, त्यहाँदेखि बादमा चाहिँ 5-10 मिनट बाद चाहिँ सोचेर आएर म चाहिँ पशुको डक्टर बनिन्छु भने, अन्त मैले गुड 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 भने। अनि यो कुराबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ, अरू त म अरूको त एक्जाम्पल दिँदिनँ, म आफ्नै एक्जाम्पल दिन्छु। म जब क्लास नर्सरी अब लोअर क्लासमा अलिअलि त याद हुन्छ नि त कता कता कुराहरू, कसैले नानी तिमी ठुलो भएर के बनिन्छौ भन्दाखेरि मुखमै डक्टर अब क्या, डक्टर बनिन्छ अब भयङ्कर किन डक्टर बनिन्छु, किनभने डक्टर काम गऱ्यो भने चाहिँ मान्छेले इज्जत गर्छ यो कामलाई, अनि यसको साथसाथै यहाँबाट राम्रो इन्कम हुन्छ र योले चाहिँ म मेरो आमा बाबुलाई हेर्नु सक्छु भोलिको दिनमा भन्ने सोचाइ चाहिँ थियो सानैदेखिको, अब त्यस्तै सोच्दै आएको। तर त्यो नानीलाई हेरेँ मैले, त्यो नानी क्लास 3-4 पढेको छ, उसलाई अब के बनिन्छ अब त्यो कुरै छैन। अब हामीलाई चाहिँ कस्तो हुन्छ, सानोमा जन्मिनुभन्दा अगाडि नै हाम्रो अनुहार हेरेर यो त डक्टर हुन्छ होला, यो त के भन्छ इन्जिनियर हुन्छ होला, त्यो अब लगाइदिन्छ मान्छे होइन, यो यस्तो हुन्छ होला यस्तो हुन्छ। अब त्यो नानीको के हो कसो हो, इच्छा के हुन्छ, त्यो नानी केमा राम्रो हुन्छ, त्यो कुराको उयै छैन अब। र त्यो देख्दाखेरि चाहिँ अब मलाई के लाग्यो भन्दाखेरि चाहिँ, हामीलाई चाहिँ सानैदेखिको के छ, तिमी डक्टर बनिनुपर्छ, तिमी इन्जिनियर बनिनुपर्छ, तिमी यो बनिनुपर्छ, तिमी यो बनिनुपर्छ, तिमीले यो गर्यो भने यसमा राम्रो इन्कम हुन्छ, त्यो गर्यो भने सबै त्योपट्टि जान्छ क्या। अन्त यो काम गर्नेलाई यो इज्जत दिन्छ, सानो काम गर्नेलाई इज्जत हुँदैन, ठुलो काम गर्नेलाई मात्रै इज्जत हुन्छ, त्यही कुराहरू चाहिँ सानैदेखिको सिस्टममै त्यही राखेर हामी बढेको छौँ। र हामी त्यो सिस्टमले गर्दा चाहिँ काममा हामी डिफ्रेन्स गर्छु क्या, यो काम त्यो कामभन्दा ठुलो हो, त्यो कामभन्दा सानो हो, राम्रो नराम्रोको कुरै छैन, त्यहाँ खालि ठुलो र सानोको मात्रै कुरा छ।
र यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ मैले त्यो नानीलाई देखेर चाल पाए त्यही कारण चाहिँ यहाँको मान्छेहरूले चाहिँ हरेक कामलाई अप्रिसिएट गरेको क्या भोलिको दिनमा अब उसको नानी पढ्यो राम्ररी पढ्यो एडुकेसन भयो कुन चाहिँ बाटो हिँड्दा राम्रो बाटो हुन्छ कुन चाहिँ बाटो हिँड्दा नराम्रो बाटो हुन्छ त्यो फोकस गराउँछ तर यहाँ चाहिँ अब काम चाहिँ यो काम गऱ्यो भने तँ ठुलो हुन्छस् यो काम गरिस् भने तँ सानो हुन्छस् भन्ने चाहिँ छैन अनि अर्को कुरा के भन्दाखेरि चाहिँ हिजो म दुनमा जाँदाखेरि चाहिँ त्यहाँनिर मैले एकजना भाइ देखेँ यस्तै अब 16-17 वर्षको हुनसक्छ त्यहाँ ऊ भाइ चाहिँ टेबल पुस्ने कामहरू बोजूहरूलाई बाजे बोजूहरूलाई खाना सर्भ गर्ने अन्त के भन्छ त्यो खाना छोडेकोहरू उठाउने काम गर्दै थियो त्यो किचन डिपार्टमेन्टमा त्यो किचन डिपार्टमेन्टमा चाहिँ अरू चाहिँ फेरि लेडी छ सबैजना लेडी छ 40-45 वर्षको लेडी छ अन्त एउटा चाहिँ केटी छ यस्तै 17-18-19 वर्षकै केटी छ अनि म छक्कै परेँ कहाँबाट आएँ केटा भनेर सोचेँ नि अनि मैले बोजूलाई सोधेँ कि कहाँबाट आएको यो केटा चाहिँ किन काम गरेको भने नि त अनि बोजूले भन्यो अफिसमा देखेको छस् होइन एकजना अफिसमा बस्ने केटी त्यसको छोरा हो भन्यो म त छक्कै परेँ आमा चाहिँ अफिसमा बसेर हुकुम चलाउँछ छोरा चाहिँ त्यहाँ टेबल पुसिरहेको त्यो जुठो भाँडा उठाइरहेको त्यस्तो देख्दा चाहिँ अब म सरप्राइज भएँ अब हाम्रोतिर के छ राजाको छोरा राजै हुनुपर्छ नेताको छोरा नेतै हुनुपर्छ त्यस्तो चाहिँ यहाँ छैन रहेछ त्यस्तै हो भने त उसको आमा त्यहाँ अफिसमा बस्ने आमाले किन आइज यहाँ काम गर भनेर भन्थ्यो होइन एक्चुली यो टाइम चाहिँ जुलाई र अगस्त चाहिँ स्टुडेन्टहरूको छुट्टी हुन्छ र यो टाइम पिरियडमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ काम गर्ने अलाउ गर्दछ गभर्मेन्टले यहाँको गभर्मेन्टले अनि मैले बोजूको कुरा सुनेको अनुसार चाहिँ त्यही पैसाहरू चाहिँ यिनीहरू स्टुडेन्टहरूले त्यही पैसा जम्मा गरेर चाहिँ बादमा यिनीहरू आर्मीमा जाँदाखेरि त्यही पैसाहरू लगेर के किनेर खान्छ आफ्नो लागि सामानहरू किन्छ भनेको चाहिँ सुनेको थिएँ अब त्यो कतिको सही हो थाहा छैन त्यो त त्यो मलाई बोजूले भनेको त्यस्तो गर्छ अरे अनि त्यो देख्दा चाहिँ म एकदम सरप्राइज पनि भएँ मैले अब त्यहाँबाट राम्रो कुरा सिकेँ अब यहाँ चाहिँ अब कामलाई कति चाहिँ अब प्रा अप्रिसिएट गरेको कुनै पनि कामलाई हामीमा चाहिँ त्यस्तो के छ भन्दाखेरि केटीहरू काम गरिरहेको जग्गामा केटाहरू जानु अप्ठ्यारो मान्छ केटाहरू काम गरिरहेको जग्गामा केटीहरू जानु अप्ठ्यारो मान्छ त्यस्तो छ नि त हाम्रो है पहिल्यैदेखिकै त्यस्तो हो अब अहिले चट्टै चेन्ज भइहाल्छ म चेन्ज गर्नु सक्छु भन्नु पनि सक्दिनँ है म गर्नु पनि सक्दिनँ र पनि अब मैले बुझेको मैले देखेको अनुसार चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ जति पनि मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ मेरो भ्युवर्स मेरो सब्सक्राइबर मलाई सपोर्ट गर्ने मभन्दा सानो होस् चाहे मभन्दा ठुलो होस् चाहे म जत्रै होस् तपाईँहरू सबैजना चाहिँ अब एज अ इन्फ्लुएन्सरको रूपमा मलाई हेर्नुहुन्छ है म चाहिँ चाहन्छु तपाईँहरू मेरो लुगा मेरो खाएको मेरो घुमेको त्योसम्म चाहिँ इन्फ्लुएन्स नहुनुहोस् र मैले आज के भनिरहेको छु त्यो कुरामा चाहिँ तपाईँहरू इन्फ्लुएन्स हुनुहोस् र तपाईँहरूको जो पनि घरमा सानो भाइ बहिनी छ या तपाईँको आफ्नै पनि नानीहरू छ उनीहरूलाई चाहिँ अहिलेदेखि नै यसरी पोजिटिभ कुराहरू चाहिँ सिकाउँदै गर्नुहोस् कामको विषयमा यस सही गलत त्यो चाहिँ अब हामीले चिनाउनुपर्छ बुझाउनुपर्छ उनीहरूलाई भन्नुपर्छ तर सानोभन्दा सानो काम गर्ने चौकीदारै किन नहोस् ठुलोभन्दा ठुलो पोस्टमा भएको अफिसरै किन नहोस् दुईजना मान्छेलाई चाहिँ हामीले त्यही नजरले हेर्नुपर्छ त्यही प्रकारले रेस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ सिकाउनुहोस् र नानीहरूलाई एकदम प्रेसर नदिनुहोस् क्या अब जस्तै यहाँको नानीहरू अब फ्री छ उनीहरू चिल छ हामीलाई चाहिँ सानैदेखिको प्रेसर है है म चाहिँ अब भोलिको दिनमा जब म प्यारेन्ट्स हुन्छु म चाहिँ यो सब कुराहरू फलो गर्छु गर्नेछु र तपाईँहरू पनि आशा गर्दछु कि तपाईँहरूलाई यो कुरा अब राम्रो लाग्यो भने चाहिँ तपाईँहरू आफ्नो आफूपट्टि पनि आफ्नो नानी आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउनुहोस् र केही गलत भनेको छु या केही गलत बोलेको छु भने पनि कमेन्ट सेक्सन छाइहाल्यो कमेन्ट गर्नुहोस् र आजको लागि अन्त भोलिको थाहा छैन गन्तव्य हाँस्दै हाँस्दै बिदा गरिरहेको छु हाँस्दै हाँस्दै भेट्न चाहन्छु तपाईँहरू पनि सबैजना हाँस्दै हाँस्दै बस्नुहोला त्यति बेलासम्मको लागि बाई बाई टेक केयर लभ यु